नमस्ते दर्शकमान बाबु म दर्शकवृन्द तपाई हिट प्लस नेपाल हेरिरहनु भएको छ आज पनि हर समक्ष एउटा अर्को सामग्री लिएर हामी उपस्थित भएका छौं हिट प्लस नेपालमा तपाईलाई विभिन्न खाले भिडियोहरू समाचार तथा विभिन्न गतिविधिहरूलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौं हाम्रा नियमित भिडियोहरू तपाईलाई कस्तो लाग्छन् हामीलाई प्रतिक्रिया दिन नभुल्नु होला आज हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने उद्देश्यका साथ विभिन्न ठाउँमा क्रिकेटको मापदण्ड अनुरूपमा क्रिकेटको रङ्गशाला बनाउन मिल्ने खालको जग्गा खोज्दै हिँडिरहेका धर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल र पत्रकार रवि लामिछाने यतिखेर पोखरा आइपुगेको विषयमा तयार पारेको एउटा सामग्री प्रस्तुत गर्न लागिरहेका छौँ तपाईँले हिट प्लस नेपाललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनुहोस् ताकि तपाईँले हाम्रो यस्ता नियमित भिडियोहरू सबैभन्दा छिट्टो हेर्न सकुन् गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने लक्ष्यका साथ अघि बढिरहेको धर्म सुन्तली फाउन्डेसनले आफ्नो कामलाई निरन्तरता दिइरहेको छ नेपालमा एउटा पनि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नभएको र क्रिकेटको विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले देशका विभिन्न ठाउँमा क्रिकेट रङ्गशाला निर्माणको लागि जग्गा हेरिरहेका छन् चितवन भैरहवा काठमाडौँ हेटौडा लगायतका ठाउँमा जग्गा हेरेपछि उनीहरू शनिबार पोखरा खेलकुद मन्त्री जगत विश्वकर्माले काठमाडौँमा रङ्गशाला सरकारले बनाउने र पोखरामा बनाउन सल्लाह दिएसँगै टोली पोखरा आएको हो यस विशेष अभियान टोलीमा धर्मुस मात्र छैनन् पत्रकार रवि लामिछाने पनि जोडिन आइपुगेका छन् रङ्गशालाको पोखराको रङ्गशाला र भरत पोखरी लगायतका ठाउँहरूमा टोलीले जग्गा हेरिसकेको छ अब सबै ठाउँको जग्गालाई मध्यनजर गरी र क्रिकेटको मापदण्ड यातायात विमानस्थल लगायतको कुराहरूलाई लिएर छिट्टै स्थान छनौट गर्ने धर्मुसले बताएका छन् आजको विशेष लाइभ भिडियो मार्फत सीताराम कटेल र रवि लामिछानेले यस अभियान सम्बन्धित विस्तृत जानकारी दिएका छन् हेरौँ यो भिडियो नमस्ते दर्शक महान बाबुरू म यतिखेर सुन्दर नगरी पोखराबाट बोलिरहेको छु ब्याकग्राउन्डमा हिमाल त्यति क्लियर छैन अलिकति मौसमले गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्न होला तैपनि कतै देखिन्छ कि कोसिस गरिरहेको छु म एनिवेज म एउटा स्पेसल जानकारीसहित यहाँहरू समक्ष आएको छु यहाँले थाहा पाइसक्नु भएको छ लर्ड बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम बन्ने बारेको जानकारी यहाँले थाहा पाइसक्नु भएको छ फर्स्ट इनिसिएसन यसलाई बनाउनको निमित्त धुमस सुन्तली फाउन्डेसनले लिएको पनि यहाँलाई जानकारी छ यो सँगसँगै विभिन्न व्यक्तिहरू विभिन्न सङ्घ संस्थाहरू र आम सर्वसाधारणले यसलाई सर्वाधिक चासोको रूपमा हेर्नुभएको भन्न रुचाउँछु म सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू सकारात्मक प्रतिक्रियाहरू र संसारभरिबाट सबैले देखाएको ऐक्यबद्धतालाई हेरेर म यसो भन्न सक्ने भएको हुँ र मैले आफूलाई पनि यो एउटा राष्ट्रकै गौरवको रूपमा रहेको यो योजनामा सहभागी गराउने निर्णय गरेको छु र यसको टिममा सहभागी भएर यसको एउटा छुट्टै यो क्रिकेट स्टेडियम बनाउने एउटा ग्रुप नै बन्दैछ अब एउटा व्यक्ति भएर एउटा संस्थाको मात्र नभएर राष्ट्रकै एउटा गौरवको रूपमा बन्ने जानकारी पाए लगत्तै आफ्नो पनि यसमा हातेमालो रहेको जानकारी आधिकारिक रूपमा दर्शकहरूलाई पहिलोपटक गराउन पाउँदा म अत्यन्त हर्षित छु र यसका लागि आवश्यक पर्ने जमिनहरूको हेर्ने क्रम सुरुवात भए सँगसँगै मैले पोखरामा आइपुगेको छु र पोखरामा मसँगै धेरै महानुभावहरूको उपस्थिति छ र यतिखेर म तपाईँलाई जसले फर्स्ट इनिसिएसन लिनुभयो जसलाई जसले यो तरङ्ग पैदा गर्नुभयो भनौँ विभिन्न यसभन्दा अगाडि चारवटा बस्ती बनाएर एउटा उदाहरण प्रस्तुत गरिसक्नुभएका सीताराम कट्टेल धुर्मुस जी सँगै छु म धुर्मुसजीलाई पनि म यो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु सीतारामजी स्वागत छ तपाईँलाई दर्शकहरू हेरिरहनु भएको छ दर्शकहरू हामी साथसाथ छौँ विशेष गरेर लर्ड बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको लागि दर्शकहरू अहिले मेरो फेसबुक पेजमा रहनु भएको दर्शकहरू एकछिन तपाईँलाई जिम्मा लगाउँछु म धन्यवाद रवि दाई र अहिले सामाजिक सञ्जालमा विशेष गरी रवि दाईको फेसबुक मार्फत चाहिँ यो प्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा म सीताराम कटेलको तर्फबाट हार्दिक नमस्कार र रवि दाईले भने जस्तै हामी एउटा अर्थपूर्ण अभियान अन्तर्गत सबैको साझा परिकल्पना साझा भावनालाई समेट्ने अभियान
र देशको आधारभूत आवश्यकता भित्रको एउटा इन्टरनेशनल क्रिकेट स्टेडियम निर्माण अभियानमा चाहिँ अगाडि बढेका छौँ र सबैलाई हामीले अपिल पनि गरेका थियौँ र हामी हरेक परियोजनामा अपिल गर्दै सबैको सहयोग जुटाउँदै स्वदेशबाट विदेशबाट जहाँ जहाँबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले चाहिँ हामीलाई सपोर्ट गरिरहनु भएको छ हामी त एउटा नेतृत्वकर्ताको हिसाबमा मात्रै अगाडि बढिरहँदाखेरि एउटा इन्टरनेसनल क्रिकेट स्टेडियम हुनुपर्छ बन्नुपर्छ बनाउन सकिन्छ भन्ने अठोटका साथ अगाडि बढिरहँदाखेरि धेरै आदरणीय व्यक्तित्वहरू यो अभियानमा जोडिनु भएको छ विषय विज्ञहरू पनि जोडिनु भएको छ अभियन्ताहरू जोडिनु भएको छ रविदाय जोडिनु भएको छ र धेरैभन्दा धेरै अभियन्ताहरू जोडिनु भएको छ र यसको छुट्टै एउटा समिति निर्माण हुँदैछ लर्ड बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम निर्माण समिति त्यो समितिमा चाहिँ रहेर चाहिँ जो कोही पनि यो अभियानमा जोडिन सक्नुहुन्छ यसको सारथी बन्न सक्नुहुन्छ अभियन्ता बन्न सक्नुहुन्छ तपाईँ हामी सबै मिलेर चाहिँ यो अभियान सक्सेस गर्ने हो र एउटा सुखद कुरा सकारात्मक कुरा भनेको सरकार अत्यन्त पोजिटिभ रहेको अवस्था छ सबै वर्ग तह तबका पोजिटिभ रहेको अवस्था छ हामी अभियन्ताहरू धेरै ठुलो इच्छा शक्तिका साथ अगाडि बढेका छौँ र यो धुर्मु सुन्तली फाउन्डेसनको परिकल्पना सपना होइन सबै नेपालीको परिकल्पना सपना हो सबै नेपालीले अपनत्व फिल गर्दै हामी बनाउन सक्छौँ हामी सक्षम छौँ भन्ने हिसाबमा सबै चाहिँ यसरी एकताको सूत्रमा बाँधियो भनेदेखि यो परियोजना सफल हुन्छ अब दर्शकहरूलाई यो पनि म जोडिहाल्छु यहीँ हुनुहुन्छ श्रीरामजी अझै पनि दर्शक महानुभावहरू कुनै पनि राम्रो कामको सुरुवात जहाँबाट भए पनि फरक पर्दैन तर जहाँबाट सुरु भएको छ त्यो राम्रो कामलाई सबैको साथ सहयोग भयो भने अरूले त्यो गरिरहनै पर्दैन जस्तो धेरैजनाको इच्छा छ होला धेरैजनाले हेर्न चाहनुभएको छ धेरै दर्शकहरूको सपना हो त्यो अभियान विभिन्न ठाउँबाट विभिन्न मान्छेहरूले गरेर पनि रहनु भएको छ हामी छुट्टै अभियान पनि सुरु गर्न सक्दथ्यौँ होला अथवा हामी छुट्टै यसबारेमा अब अरू विभिन्न अभियन्ताहरू पनि यसमा लाग्न सक्नुहुन्थ्यो होला तर जहाँबाट यो चिज सुरु भइसकेको छ त्यही हात हामीले बढाउन सक्यौँ भने अझ बढी राम्रो हुन्छ भन्ने सोचेर म यो अभियानमा समावेश भएको छु र यो उहाँले अघि भन्नुभयो जस्तै धुर्मु सुन्तली फाउन्डेसनको अभियान मात्र होइन यसको एउटा छुट्टै एउटा कमिटी बन्नेछ त्यसले त्यसभित्र विभिन्न व्यक्तिहरू विभिन्न जिम्मेवारी लिएर रहनुहुनेछ कोही एक्टिभ हुनुहुनेछ कोही प्यासिभ हुनुहुनेछ तर संसारभरिका नेपालीहरू यसमा साथ हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ र एकदमै छिटोभन्दा छिटो यो परियोजनालाई समाप्त गरेर यसलाई संसारमा नेपालीहरूले पनि केही गर्न सक्दछन् विश्वभरमा चर्चामा रहेको क्रिकेट खेल र विशेष गरेर नेपाली क्रिकेट खेलाडीहरूले जुन राष्ट्रको शान बढाउने काम गर्नुभएको छ र हाम्रो जुन इज्जत हाम्रो प्रतिष्ठा हाम्रो शिरलाई उचो राख्ने काम गर्नुभएको छ त्यसका लागि हामीले गर्न सक्ने हाम्रो आफ्नो क्षेत्रबाट गर्न सक्ने योगदान हामीले गर्न अलिकति पनि कन्जुसाइ गर्न हुँदैन भन्नका लागि पनि यस म नेपाली टिमसँगै छु म नेपाली क्रिकेटसँगै छु र म नेपाली क्रिकेट स्टेडियम अन्तर्राष्ट्रिय स्तरको नेपाली क्रिकेट स्टेडियम बनाउनको लागि कटिबद्ध भएर लागि पर्नेछु भन्नका लागि यो एकबद्धता देखाउनको लागि दर्शकहरूलाई जानकारी गराउनको लागि फेसबुक लाइभ मार्फत आएको छु यतिखेर पोखरामा हामी आयौँ हामीले चारवटा ठाउँ हेऱ्यौँ आज हजुर हजुर पोखराको चारवटा ठाउँ हेऱ्यौँ र म यस अघिको प्रगति पनि यहाँहरूलाई सेयर गर्न चाहन्छु यो व्यस्तताको कारणले गर्दाखेरि सबै ठाउँको बारेमा चाहिँ हामीले यहाँहरूलाई अवगत गराउन सकिरहेका छैनौँ किनभने हामीले घोषणा गरे लगत्तै हामी यति धेरै स्पिडका साथ अगाडि बढेका छौँ विषय विज्ञहरूसँगको भेटघाट सरकारसँग चाहिँ प्रपोजल प्रस्तावना लिएर जानेदेखि लिएर समितिभित्र को रहने कस्ता प्रकारका मान्छेहरू रहनेदेखि लिएर सबै चिजमा भनौँ न एक सेकेन्ड पनि हामी चाहिँ नरोकिकन समयको महत्त्वलाई बुझ्दै निर्धारित समयमै हामी यो सक्छौँ भन्ने कन्फिडेन्सका साथ अगाडि बढिरहँदा हामीले भक्तपुरको चाँगुनारायणको जग्गा हेऱ्यौँ त्यस गरी रूपन्देहीको सैना मैना भैरवाको सिद्धार्थ रङ्गशाला त्यस गरी चितवनको चितवन रङ्गशाला र हेटौडाको चाहिँ रङ्गशाला स्टेडियम बन्नको छुट्याइएको जमिन त्यसका साथसाथै काठमाडौँको चाहिँ गुलपानी किर्तिपुर चोबार लगा हेरेर अहिले हामी पोखरा आएका छौँ र अहिले हामीले चार ठाउँमा हेरिसकेका छौँ चार ठाउँको जग्गा हेरेका छौँ र म अनुरोध गर्न चाहन्छु अब किनभने समय पनि छोटो छ अब त्योभन्दा पनि अब दर्शकहरूको एउटा त्यहाँ मैले एउटा प्रश्न सोधेँ यसलाई क्लियर गर्न चाहन्छु फुटबलको बारेमा पनि कुराकानी गर्नुभयो यो स्टेडियम मल्टिपर्पज स्टेडियम हुनेछ क्रिकेटको मात्र रहने छैन त्यहाँभित्र अन्य विभिन्न किनभने यसलाई अलिकति अलि यति यो लेभलको बनिसकेपछि हामी हाम्रो यो टिममा भएको अहिले भनौँ न अहिले पहिलो चरणको एउटा सरसल्लाह अनुसार दर्शकहरूलाई यो पनि जानकारी गराइदिउँ कि यो क्रिकेटको लागि मात्रै होइन कि बेसिकली यो एउटा इन्टरनेसनल क्रिकेट स्टेडियम नै हो तर यसभित्र
मात्र फुटबल अन्य विभिन्न गेमहरू धेरैभन्दा धेरै गेमहरू खेल्न सकिने भन्छ त्यस कारणले घटीमा पनि 4-5 युरो पनि भन्दा कम जग्गाले यो आवश्यकतालाई पूर्ति गर्न सक्दैन त्यो पनि दर्शकहरूले यहाँ प्रश्न गरेको मैले देखेको छु त्यो जिज्ञासा पनि शान्त गराउन चाहन्छु छोटकरीमा धेरै दर्शकहरू जोडिनु भएको छ धेरै दर्शकहरू हेरिरहनु भएको छ आज अब एउटा अनुरोध गरिहालौँ हुन त हाम्रो कहिलेकाहीँ नबोलेकै पनि न्युज धेरै बनाउनुहुन्छ भन्न खोजेको हो कि क्या हो भने जस्तो पनि धेरै न्युजहरू बनाउनुहुन्छ यो चाहिँ एकदमै धेरै बनाइदिनु होला किनभने यो हाम्रो सानो हो अन्तर्राष्ट्रिय जगतमा हामी नेपालीहरू सक्षम छौँ भन्ने देखाउने धेरै ठाउँहरू मध्येको एउटा ठाउँ यो पनि हो नेपालीले तपाईँ हामीले बनाउने हो त्यो पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम नेपालमा समयमै छिट्टै बनाउने हो त्यस कारणले आजसम्म जति पनि अनलाइन मिडियाका साथीहरू विभिन्न मेन स्ट्रिम मिडियादेखि लिएर विभिन्न मिडियाका साथीहरू हुनुहुन्छ सबभन्दा धेरै यो न्युजलाई सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र आशा छ सबैको साथ सहयोग ऐक्यबद्धताले हामी नेपालीहरूले आफ्नो गौरव गर्न सक्ने अर्को एउटा महत्त्वपूर्ण कार्य गरेर त्यो कार्यलाई सम्पन्न गरेको दिन चाँडै हामीले हेर्न पाउनेछौँ भन्दै बिदा मागौँ अन्त्यमा म अन्त्यमा अलिकति सबैलाई धन्यवाद दिँदै यसरी नै हाम्रो अलिक राम्रो एउटा चाहिँ टिम बन्दैछ टिमको हिसाबमा पनि तपाईँहरू विषय विज्ञहरू जो कोही हुनुहुन्छ भने पनि कृपया हामीलाई सम्पर्क गर्न पनि म अनुरोध गर्न चाहन्छु हाम्रो देश नेपाल हामी आफै बनाउन सक्छौँ हामी सक्षम छौँ भन्ने हिसाबमा यो एउटा स्टेडियम बने पनि एउटा विकास निर्माणको प्रक्रिया हो देश विकासको एउटा खाका पनि हो र एउटा विकासको लहर ल्याउने एउटा मूल फुटाउने अवसर पनि हो र सबै नेपाली मिलेर यो एउटा नमुना स्टेडियम बनाइरहँदाखेरि भोलि देशका विभिन्न ठाउँका स्टेडियमहरू बनाउनका लागि पनि हामी विज्ञ भइसक्छौँ दक्ष हुन्छौँ पहिला एउटा नमुना स्टेडियमको हिसाबमा बनाऊ सबै नेपाली मिलेर बनाऊ सबैको साझा सपना हो साझा परिकल्पना हो र सबैको भावना जोडिएको छ यो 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 अभियानमा यो सँगै म एउटा कुरा जोडिहाल्छु दर्शकहरूलाई भनिहाल्नु दर्शक महानुभाव यो सँगै हामीले यो पनि निर्णय गर्ने पक्षमा गएका छौँ कि देश छाडि विदेशमा विभिन्न विशेष गरेर श्रम गर्न मात्र विदेश जानुपर्ने नेपालीहरूलाई अब विदेशमा गएकाहरूले श्रम आफ्नै देशमा गर्न आउने वातावरण पनि यो स्टेडियमको निर्माणमा हुनेछ अब तपाईँ आफ्नै देशमा आउने अवसर पाउनुहुनेछ विभिन्न कति सयौँको संख्यामा हुन्छ त्यसको निर्णय पक्कै हुनेछ तर सुरुवातमै हामी तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छौँ अब श्रम गर्न विदेशमा जाने मात्र होइन यो काममा चाहिँ विदेशमा भएका श्रम गरिरहनु भएका नेपालीहरूलाई आफ्नै देशमा आएर श्रम गर्ने अवसर मिल्नेछ त्यो अवसर नचुकाउनुहोला यो रिभर्स ब्रेन ड्रेन भनिन्छ विदेश मात्र जाने होइन कि विदेशमा भएकाहरू पनि अब आफ्नो देश बनाउन आउने अभियान पनि यो सँगै सुरु हुन लागेको यो इनिसियल जानकारी पनि दर्शकहरूलाई दिन चाहन्छु विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि यो खुसीको खबर हुन सक्दछ अब पसिना रगत आफ्नै मुलुकमा बगाउने त्यो दिन छिट्टै आउँदैछ अहिलेलाई अब अलिकति थोरै मात्रै मैले थोरै कुरा राख्न चाहेँ हामी केही दिनभित्रमै हामीले जुन जुन जमिनहरू हेरेका छौँ ती त्यो त्यसको एउटा निर्णयमा पुग्दैछौँ होइन हामीलाई छिटोभन्दा छिटो रिजल्ट दिन आवश्यक छ हामी एकदम आतुर छौँ हामी एकदम छिटोभन्दा छिटो निर्णयमा पुग्छौँ र योसँग सम्बन्धित विज्ञ प्राविधिकहरू र सबै पक्षको सल्लाहले हामी कुन ठाउँ चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबमा चाहिँ यो अलिकति क्रिकेट आफैमा टेक्निकल गेम भएको कारणले गर्दाखेरि यो अलिकति गम्भीरपूर्वक छलफल गरेर मात्रै एउटा निर्णयमा पुग्न आवश्यक छ किनभने स्टेडियम बनेर मात्रै हुँदैन भोलि सञ्चालन निर्णय गर्छौँ यो ठाउँमा बन्दैछ भनेपछि तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी स्वदेशबाट विदेशबाट यो अभियानको अभियन्ता बनिदिनुहुनेछ सारथी बनिदिनुहुन्छ जसरी अघिल्ला परियोजना मन खोलेर यहाँले सपोर्ट गरेकै कारणले परियोजना सफल भएका हौ हामी त एउटा अभियानकर्ता मात्रै हौ सामाजिक अभियन्ता हौ सेवक भएर काम गरेका छौँ र यो अभियानमा चाहिँ जोडिनु भएकोमा रवि दाईलाई पनि धन्यवाद र जो जो यो अभियानमा जोडिनु भएको छ कन्टिन्यू उहाँहरू सबैलाई धन्यवाद र आभार व्यक्त गर्दै आजबाट अहिलेबाट धेरै धेरै धन्यवाद दर्शकहरू अब हेर्दै गर्नुहोला र सँगसँगै अहिलेलाई बिदा चाहन्छु म र आज बेलुका प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग हेर्न नबिर्सनु होला 8:45 अब देवीरमा काठमाडौँतर्फ हामी उडान भर्दैछौँ र फेरि पनि यो फेसबुक लाइभमा जोडिनु भने सम्पूर्ण साथीहरू विभिन्न कमेन्ट्सहरू उहाँले गर्नुभएको छ सल्लाह सुझाव दिनुभएको छ उहाँहरू सबैलाई धन्यवाद दिँदै फेसबुक लाइभबाट पोखराबाट बिदा चाहन्छु नमस्ते